महानगरले खाली गरायो त्रिपुरेश्वरस्थित राहदानी विभागको पार्किङ। आइतबारबाट सेवाग्राहीका लागि पार्किङ गर्न खुला गर्ने विभागको भनाइ। विद्युत प्राधिकरण र सशस्त्र प्रहरी बीच विद्युतीय सवारी चार्जिङ स्टेशन निर्माण तथा सञ्चालन सम्बन्धी सम्झौता। सशस्त्रले ब्यारेकहरूमा विद्युतीय चुलो प्रयोग गर्ने। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजबाट सुरु। आगामी निर्वाचनमा एमालेको पक्षमा जनमत ल्याउने वातावरण बनाउन नेता कार्यकर्तालाई निर्देशन। राष्ट्रपतिका कतिपय व्यवहार स्वाभाविक नदेखिएको माओवादी अध्यक्ष दाहालको टिप्पणी। राष्ट्रपतिबाट नागरिकता विधेयक स्वीकृत हुने विश्वास। संघीयताको मुद्दा मिलेका कारण माओवादीसँग चुनावी तालमेल गरेको डाक्टर बाबुराम भट्टराईको भनाई। सुशासनको सम्बन्धमा भने अन्तर्विरोध कायमै। कालीकोट स्थित पलाता अस्पतालको फार्मेसीमा भेटियो म्याद गुज्रेको औषधि। म्याद गुज्रेका औषधि बिरामीलाई नदिएको अस्पतालको दावी। काकड भिट्टा माध्यमिक विद्यालयको दिवा खाजा खाएर 32 विद्यार्थी एकैपटक बिरामी। क्यान्टिनका सञ्चालक प्रहरी नियन्त्रणमा। लघु बिमा कम्पनीको लाइसेन्स खुला गर्ने बिमा समितिको निर्णयसँगै 33 आवेदन खारेज। नयाँ र प्रतिस्पर्धात्मक तरिकाले लाइसेन्स दिने तयारी। शेयर बजार परिसूचक नेप्सेमा आज पनि दोहोरो अङ्कले गिरावट। 1,29,48,32,000 रुपियाँ बराबरको कारोबार। 5 थर र 13 थुमलाई जोड्ने तमोर नदीको लुबुघाटमा अवस्थित पुल अझै बनेन। 11 वर्षमा आधा मात्रै काम। महाभियोग सिफारिस समितिले माग्यो चोलेन्द्र शमशेरमाथि लागेको आरोपसँग सम्बन्धित प्रमाण र कागजात। 3 दिनभित्र उपलब्ध गराउन सार्वजनिक सूचना जारी। निष्पक्ष निर्वाचनको सुनिश्चितता गर्न कङ्ग्रेस नेता प्रकाशमान सिंहको माग। मङ्सिर 4 गते हुने निर्वाचन धाँधली रहित हुनुपर्नेमा जोड। नेकपा एमाले निकट संगठन अनेरा सुबीरद्वारा त्रिवी परिसरमा प्रदर्शन। नेवी संघले गरेको तालाबन्दीको विरोध। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहने। प्रदेश 1 बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना। 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण पदक विजेतालाई भत्ता दिने बागमती प्रदेशको घोषणा। मासिक 6,000 दिने जानकारी। फिफाको नयाँ वरियतामा नेपाल यथावत। नयाँ वरियतामा नेपाल 176 स्थानमा कायमै। पाकिस्तानमा बाढी पहिरोले मानवीय तथा भौतिक क्षति भएपछि राष्ट्रिय सङ्कट घोषणा। सबै शक्ति प्रभावित क्षेत्र र पीडितमा केन्द्रित गरिने। 10% सैन्य संख्या बढाउने रुसको निर्णय। थप 1,37,000 सेना भर्ती गर्ने आदेशमा राष्ट्रपति पुटिनद्वारा हस्ताक्षर। आतंकवाद विरुद्ध नाइजेरियाको उत्तर पूर्वी क्षेत्रमा सैन्य कारवाही तीव्र। कम्तीमा 57 जनाको मृत्यु। र भारतको अम्बलास्थित बालना गाउँमा एकै परिवारका 6 जना मृत अवस्थामा फेला। मृत्युको कारण खुल्न नसकेको प्रहरीको भनाई।